नमस्ते म डाक्टर जीव शाह भेटनरी फिजिसियन अथर तथा उत्प्रेरक आज भेटनरीको भाइ बहिनीहरू जुन छ नि जागिरको लागि भौतारी राख्नुपर्ने अवस्था छ किनभने एक त स्कुलहरूको कलेजहरूको पढाइको अस्तर चाहिँ साह्रै न्यून किसिमको छ दोस्रो कुरो ती भाइ बहिनीहरूको आफ्नो केही उद्देश्य छैन कि म चाहिँ यो भेटनरी पढिसकेपछि के, के गर्छु जसले गर्दाखेरि जागिरकै लागि अहिले भयाव अवस्था आइरहेको छ किनभने उनीहरूसित एउटा चाहिँ उद्देश्य छैन आज म एउटा पात्र महाभारतका कर्णसित जोड्न गइरहेको छु कर्णको एउटा उद्देश्य के थियो भने नि अर्जुनलाई जसरी पनि पराष्ट गर्ने उसलाई हराउने त्यसको लागि चाहिँ उसलाई धनुविधा सिक्नु पर्यो अब धनुविधाको लागि गुरु दोर्णाचारसित गएको छ र उसलाई भनेछ कि गुरु मलाई चाहिँ धनुष विद्या सिकाइदिनु पर्यो दुर्राचारले म क्षेत्रीय बाहेकहरू कुनै पनि जातिलाई सिकाउन सक्दिनँ भनेर चाहिँ ठाडै इन्कार गरिदिनु भयो त्यसपछि परशुराम कहाँ जानुभयो त परशुरामले के भन्यो म तिमीलाई चाहिँ सिकाउँछु तर एउटा पाकेको आँप जुन छ नि मलाई ल्याएर दिनुपर्छ बल्ल म सिकाउँछु यो मेरो सर्त हो भने त्यसपछि कर्मले भन्यो कुन ठुलो कुरो म गुरु अहिले गरेर ल्याइदिन्छु भने पख त मेरो कुरो त पहिला सुन त चाहिँ आँपलाई टिप्न पनि पाउँदैनस् त्यो डाली जुन हुन्छ नि हाँगालाई हलाउन पनि पाउँदैनस् भुइँमा खसेको आँप पनि हुँदैन तिमीलाई हातमा लोकेर चाहिँ आँप ल्याउनु पर्छ हुन्छ भनेर बगिचामा गयो आँप पाकेको आँपकोमा आँपहरू यता खस उता दोह्रिन्छ जता खस्छ दोह्रा दोहर्दा दिनभरि चाहिँ थकाइले चाहिँ कतै पनि आफ चाहिँ लोक्न सकेन उसले उसले सोच्यो यो त अचम्मको कुरो रहेछ त हुन त गुरुले जुन एउटा सर्त दिनुभएछ त्यसको सल्युसन पनि होला त्यसपछि उसले के गर्यो भने नि एक ठाउँमा बस्यो र त्यो कुरो चाहिँ सेन्सेसन गर्न थाल्यो कि आँप कसरी खस्ने रहेछ रप खसने सेन्सेशन को जो उसे अनुभूति करो रि आप चाह खसो हाथ में लोके गुरु लाज भेटनरी में ये अवस्था छ कत लोकसेवा लड़्यो लोकसेवा तीर दोह् कतई कुछ स्कूल में पढ़ाने चांस पाओ त्या दोहरि कतई अल उपचार को काम आयो दु चार पैसा आँच बने तोह्रि विदेश जाने चांस हो विदेश जायो दाना बेचने कुकुरा बेचने वाता जाने कि प्रोपर जब समय उद्देश्य होते तब लाइफ में सक्सेस क्लियर कट उद्देश्य तबस एटाकट उदेश सुन पावी दोग्रेस कर्म बा कि कर्मले चाहिँ एक ठाउँमा बसेर चाहिँ जुन छ नि त्यो आँप खसेको सेन्सेसन गर्यो भने तपाईँले चाहिँ जुन छ नि अघि भेटनरीको कुनै पनि फिल्डमा चाहिँ सफल हुन चाहनुहुन्छ भने तपाईँलाई अध्ययन चाहिँ एकदम गर्नुपर्ने हुन्छ र त्यसैले चाहिँ तपाईँ पुस्तकको अध्ययन गर्नुहोस् र मलाई आशा छ आजको भिडियो यहाँहरूलाई चाहिँ एउटा ज्ञानवर्धक प्रेरणादायक हुनसक्छ थ्याङ्क यू